चिसो र शीतलहरका कारण तराईको जनजीवन कष्टकर, स्थानीय अस्पतालहरूमा ज्वरो र निमोनियाका बिरामीमा वृद्धि, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी बीच एकताको गृहकार्य सुरु, जसपाको कार्यदलले आजैबाट छलफल सुरु गर्दै, सन् 2023 युरोपियन युनियन र नेटोमा सहभागी हुने युक्रेनको तयारी, र नेपाल टी20 लिगमा लुम्बिनी अल स्टार्सद्वारा काठमाडौँ नाइट सामु 184 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सूरज र म रमेश, समाचार अब विस्तारमा। तराईमा चिसो र शीतलहरका कारण जनजीवन कष्टकर बनेको छ। कठ्याङ्रिँदो चिसोका कारण चोक बजार र बाटोमा सर्वसाधारणको आवाजावत निकै कम हुन थालेको हाम्रा सहकर्मीले जनाएका छन्। स्थानीय अस्पतालहरूमा ज्वरो र निमोनियाका बिरामी बढेको तौली हवा अस्पतालका मेडिकल अधिकृत डाक्टर गणेश छेत्रीले बताउनुभयो। चार दिनदेखि चलेको शीतलहर र हुस्सुका कारण जनकपुरको जनजीवन अस्तव्यस्त बनेको छ। बालबालिका र वृद्ध वृद्धाहरू बिरामी पर्न थालेका छन्। हवाई सेवा समेत प्रभावित बनेको छ। जनकपुरधाम उपमहानगरपालिकाका तीन दिनका लागि विद्यालय बन्द गर्ने निर्णय गरेको छ। जनकपुर प्रादेशिक अस्पतालका बालरोग विशेषज्ञ डाक्टर जामुन प्रसाद सिंहका अनुसार जाडोका कारण बालबालिकाहरू सिताङ, कोल, डायरिया, निमोनिया लगायत बिरामीबाट प्रभावित हुन थालेका छन्। वृद्ध वृद्धाहरूमा दम, रुगाखोकी, बाथ, निमोनियाका लक्षण देखिन थालेका छन्। प्रादेशिक अस्पताल जनकपुरमा क्षमताभन्दा अधिक बालबालिका भर्ना भएको सिंहको भनाइ छ। बढ्दो जाडो र शीतलहरलाई ध्यानमा राखी जनकपुरधाम उपमहानगरपालिकाले आजदेखि 3 दिनसम्म सामुदायिक विद्यालयमा बिदा दिने निर्णय गरेको छ। शीतलहरसँगै चिसो बढेपछि बालबालिका बिरामी हुन थालेपछि कपिल वस्तुका 3 स्थानीय तहले विद्यालय बन्द गरेका छन्। यशोधरा र शुद्धोधन गाउँपालिकाले आजदेखि आगामी 30 गतेसम्म जाडो बिदा दिएको छ। कृष्णनगर नगरपालिकाले पनि भोलिदेखि आगामी 30 गतेसम्म विद्यालय बन्द गरेको नगर प्रमुख रजत प्रताप शाहले बताउनुभयो। सप्तरीमा खास गरी मजदुर गरेर दैनिकी जीविकोपार्जन गर्नेहरूका लागि थप कष्टको अवस्था सृजना भएको छ। चिसोका कारण कामकाज ठप्प भएपछि न्यूनवर्गीय परिवार सबैभन्दा बढी प्रभावित भएका छन्। जनता समाजवादी पार्टी जसपा र एकीकृत समाजवादी पार्टी एसले एकताको गृहकार्य सुरु गरेका छन्। एकीकृत समाजवादी पार्टी सहित समाजवादी धारका दलसँगको एकता एवं सहकार्यका लागि आजैबाट छलफल सुरु गरिने जसपाले जनाएको छ। जसपाले पार्टी नेता राजेन्द्र श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको हो। ललितपुरको बालकुमारी स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले नेता श्रेष्ठसहित रकम चेङजुङ र गोविन्द चौधरीलाई एकीकरणको जिम्मा दिएको थियो। समितिले आजैबाट कार्य प्रारम्भ गर्ने पार्टी प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। समितिले माओवादी नेतृत्वको सरकारको गठबन्धनसँग सहकार्यका विषयमा छलफलसँगै विचार तथा सिद्धान्त मिल्ने पार्टीबीच एकता तथा सहकार्यको पहल गर्ने उहाँले जानकारी दिनुभयो। उता तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेको एकीकृत समाजवादी पार्टीले पनि विचार तथा सिद्धान्त मिल्ने पार्टीसँग एकीकरण गर्ने बताएको छ। एकीकृत समाजवादीको पोलिट ब्युरो बैठकले सरकारमा सहभागिताको विषय तथा अन्य दलसँगको एकताको विषयमा निर्णय गर्ने जिम्मा केन्द्रीय सचिवालयलाई दिएको छ। जसपा लगायत दलसँग एकीकरणका लागि छलफल भइरहेको एकीकृत समाजवादीका नेताहरूले बताएका छन्। दुई दलका नेतृत्वबीच एकताको विषयमा संवाद भइरहेको निकट स्रोतको भनाइ छ। दुवै दलले पार्टी एकता तथा राजनीतिक मोर्चा निर्माणका लागि समिति तथा सचिवालयलाई जिम्मा दिएसँगै एकताको संवादले औपचारिकता पाउने बुझिएको छ। सत्ताको पावर सेयरिङ बढाउन जनता समाजवादी र एकीकृत समाजवादी बीच कार्यगत एकता हुन लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको वर्तमान अर्थतन्त्रको अवस्था, ब्याङ्किङ क्षेत्रमा देखिएका समस्याको विषयमा चासो राख्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा दाहालले उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीसँग ब्याङ्किङ क्षेत्रमा देखिएका समस्या तत्काल सुधार गर्नुपर्ने विषयमा छलफल गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। छलफलमा प्रधानमन्त्री दाहालले ब्याज दर घटाउन तथा तरलताको समस्याको बारेमा मौद्रिक नीतिमा सुधार गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले मुलुकको अर्थतन्त्रमा देखिएका चुनौतीका कारण जनतामा परेको असरबारे चासो राख्दै अनुत्पादक क्षेत्रमा ऋण प्रवाह रोक्न आग्रह गर्नुभएको छ। यस्तै अर्थतन्त्रबारे जनतालाई सुसूचित गर्न समेत उहाँको सुझाव छ।
पश्चिम नवलप्रासीको लुम्बिनी चिनी मिलमा स्थानीयले तालाबन्दी गरेका छन्। प्रदूषण नियन्त्रणमा उद्योग प्रशासनले चासो नदिएको भन्दै उद्योग ओरपरका स्थानीयले उद्योगको मूल गेटमा ताला लगाएका हुन्। स्थानीयहरूले पटक पटक उद्योगलाई प्रदूषण नियन्त्रण गर्न ध्यानाकर्षण गराए पनि अटेर गरेका कारण बाध्य भएर तालाबन्दी गर्नुपरेको स्थानीय दीपक खनालले बताए। उद्योग सञ्चालनका क्रममा इन्धनको रूपमा प्रयोग गरिने भुसबाट कालो धुलोको कणहरू सुनवल क्षेत्रमा फैलिने गरेको स्थानीयको भनाइ छ। समस्या समाधान नभएसम्म उद्योग सञ्चालन गर्न नदिने उद्योग प्रशासनलाई स्थानीयले चेतावनी दिएका छन्। उद्योगका व्यवस्थापक कुशविधिले प्रदूषण नियन्त्रणको प्रयास भइरहेको र केही दिनभित्रमा नै नयाँ उपकरण जडान गरिने प्रतिक्रिया दिएका छन्। पुरानो प्रविधिको उद्योग भएको र उखु क्रसिङ गर्दा खरानी सहितको कालो धुलोको कारण शास्ति खेप्नु परेको स्थानीयको गुनासो छ। 5 थरको फिदिम नगरपालिका स्थित एक घरमा आगलागी हुँदा 2 जना महिलाको मृत्यु भएको छ। आगलागीमा परी 23 वर्षीय आसान सिंह थेवे र 22 वर्षीय ममता गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय 5 थरले जनाएको छ। आगलागीमा परी 55 वर्षीय मेघबहादुर गुरुङ र उनका छोरा विजेन्द्र घाइते भएका छन्। 3 जना भागेर बाँच्न सफल भएको जिल्ला प्रहरी कार्यालय 5 थरका प्रहरी नायब निरीक्षक हरि खतेवडाले बताउनुभयो। आगलागीबाट घर पूर्ण रूपमा नष्ट भएको छ। ललितपुर महानगरपालिकाले गोदावरीदेखि शिवपुरीसम्म साइकल लेन बनाउने अवधारणा अघि बढाएको छ। ललितपुरको गोदावरीदेखि काठमाडौँको शिवपुरीसम्म करिब 45 किलोमिटर दूरीको साइकल लेन बनाउने योजना अघि सारिएको हो। ललितपुर महानगरपालिकाले गोदावरी नगरपालिका, काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठ नगरपालिका बीच समन्वय मार्फत साइकल लेन निर्माणको अवधारणा अघि सारेको हो। साइकल लेन निर्माणका लागि गोदावरी र बुढा नीलकण्ठ नगरपालिका सकारात्मक रहेको, काठमाडौँ महानगरपालिकासँग थप छलफल भइरहेको ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जानकारी दिनुभयो। ललितपुर महानगरले लगनखेल, जावडाखेल, पुलचोक, जुवागर लगायतका क्षेत्रमा गरी 32 किलोमिटर सडकमा साइकल लेन बनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका प्रधानमन्त्री डेनिस सामियलले सन् 2023 युरोपियन युनियनमा सहभागी हुनेदेखि नेटोको सदस्यता लिनेसम्मका 10 महत्त्वपूर्ण कार्यलाई प्राथमिकतामा राखिएको बताउनु भएको छ। ती प्राथमिकतामध्ये प्रधानमन्त्री सामियलले युक्रेन युरोपियन युनियनमा सहभागी हुनेदेखि नेटोको सदस्यता लिनेसम्म रहेको बताउनुभयो। उहाँले भन्नुभएको छ, आगामी वर्ष युक्रेनको विजयको वर्ष हुनेछ र पुननिर्माणमा लाग्नेछौँ। सुरक्षा व्यवस्थालाई मजबुत बनाउने र देशको सेनालाई सहयोग गर्ने उहाँको भनाइ छ। ऊर्जा देशको आर्थिक क्षेत्रको विकास र विस्तार तथा युद्धमा युक्रेनका तर्फबाट लडेका योद्धालाई सम्मान गर्ने काम पनि यसै वर्षको प्राथमिकतामा राखिएको छ। युक्रेनमा गत फेब्रुअरीदेखि रुसले निरन्तर रूपमा आक्रमण गरिरहेको छ। कोरोना संक्रमणलाई बहाना बनाएर आफ्नो मुलुकका यात्रुलाई विभिन्न देशले लगाएको प्रतिबन्ध राजनीति प्रेरित रहेको चीनले आरोप लगाएको छ। बढ्दो कोरोना संक्रमणलाई मध्यनजर गर्दै चीनमाथि अमेरिका, भारत, बेलायत लगायतका मुलुकले आफ्ना नागरिकमाथि यात्रामा प्रतिबन्ध लगाएसँगै चीनले त्यसको प्रतिवाद गर्ने जनाएको बीबीसीले उल्लेख गरेको छ। चीनमा कोरोना संक्रमण रोकथामका लागि लगाएको शून्य कोभिड नीति हटाएसँगै कोरोना संक्रमण निरन्तर रूपमा बढ्दै गइरहेको छ। बढ्दो संक्रमणलाई ध्यानमा राखेर विभिन्न मुलुकले चिनिया नागरिकमाथि यात्रामा प्रतिबन्ध लगाएका छन्। चीनमा दैनिक रूपमा ठूलो संख्यामा कोरोना संक्रमित थपिएको बताएको छ। यद्यपि चीनले भने कोरोनाको तथ्याङ्क जारी गर्न छाडेको छ। विश्व स्वास्थ्य संगठनले पनि चीनलाई वास्तविक कोरोना तथ्याङ्क उपलब्ध गराउन आग्रह गरेको छ। गत डिसेम्बर 24 चीनमा कोरोना 5,000 नयाँ संक्रमित देखिएका थिए। यद्यपि केही विज्ञले भने चीनमा कोरोना संक्रमण लाखौँ संख्यामा रहेको भन्दै रहँदै आएको र यस महिनामा 40 लाखमा कोरोना संक्रमण पुष्टि हुने अनुमान गरेका छन्। गत मार्च 2020 बन्द गरिएका चीनका सीमा हाल पूर्ण रूपमा खुला गरिएका छन्। अब खेल समाचार। नेपाल T20 लिगमा लुम्बिनी अल स्टार्सले काठमाडौँ नाइट सामु 184 रनको लक्ष्य प्रस्तुत गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 6 विकेटको क्षतिमा 183 रन बनाएको हो। मैदान चिसो हुँदा 17 ओभरमा छुट्याइएको खेलमा 6 विकेटको क्षतिमा लुम्बिनीले 184 रनको लक्ष्य दिएको हो। जवाफी ब्याटिङमा उत्रिएको काठमाडौँले यो समाचार तयार पार्दासम्म 11 ओभरको समाप्तिमा 5 विकेटको क्षतिमा 59 रन बनाएको छ। हरमित सिंहले लुम्बिनीका लागि शानदार 70 रनको पारी खेले। लाहिरू मिलान्थाले 26, गुलसन झाले 21 रन बनाए। काठमाडौँका अविनाश बोहराले 3, बसिर अहमद र अनिल खरेलले 1 विकेट लिए। 7 खेल खेलेर 4 जित र 3 हार
तीन हार हात पारेको 8 अङ्कसहित काठमाडौँ अङ्कतालिकाको तेस्रो स्थानमा छ। 8 खेलमा 7 जित हात पारेको लुम्बिनी 14 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। यही संस्करणको पहिलो भेटमा लुम्बिनीले काठमाडौँलाई 35 रनले हराएको थियो। आज हुने दोस्रो खेलमा फार वेस्ट युनाइटेड र विराटनगर सुपर किङ्स बीच खेल हुँदैछ। खेल दिउँसो 1 बजेबाट सुरु हुनेछ। 7 खेलमा 2 जित 5 हार सहित विराटनगर 4 अङ्कमा तालिकाको पुछारबाट दोस्रो स्थानमा छ। 6 खेलमा 1 जित हात पारेको फार वेस्ट 2 अङ्कका साथ तालिकाको पुछारमा छ। आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगितामा आज सेमी फाइनलका खेल सुरु हुँदैछन्। आजको पहिलो सेमी फाइनल खेलमा सङ्कटा क्लब र नेपाल एफएफ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। पोखरा रङ्गशालामा दिउँसो 1:30 बजेपछि खेल सुरु हुनेछ। सङ्कटा क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-1 गोल अन्तरले हराउँदै सेमी फाइनलमा स्थान बनाएको हो। एपिएफ धरान फुटबल क्लबमाथि 2-0 जित निकाल्दै सेमी फाइनल पुगेको हो। दोस्रो सेमी फाइनलमा चर्च बोइज युनाइटेड र बुटनिज युथ स्पोर्ट्स क्लब अमेरिका बीच भोलि प्रतिस्पर्धा हुनेछ। गोल्ड कपको फाइनल आगामी शनिबार हुनेछ। जाँदा जाँदा यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। चिसो र शीतलहरका कारण तराईको जनजीवन कष्टकर। स्थानीय अस्पतालहरूमा ज्वरो र निमोनियाका बिरामीमा वृद्धि। जनता समाजवादी पार्टी र एकीकृत समाजवादी बीच एकताको गृह कार्य सुरु। जसपाको कार्यदलले आजैबाट छलफल सुरु गर्दै सन् 2023 युरोपियन युनियन र नेटोमा सहभागी हुने युक्रेनको तयारी। र नेपाल टी20 लिगमा लुम्बिनी अल स्टार्सद्वारा काठमाडौँ नाइट सामु 184 रनको लक्ष्य प्रस्तुत। हवस् त, यिनी प्रसङ्गसहित मध्याह बाह्र बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी सुरज र म रमेश बिदा हुन्छौँ। नमस्कार।